से घोडा देखे पुरे भिजिट गरिरहेछ इलाम मेन मेन पॉइंट यो सुटिङ क्षेत्र पनि भन्नु भयो हैन स्टोर का डाडा पनि भ्याउनु भयो पुरा सेपाका कालीबाडी भनेर सबै अहिले देख्दै आउनुहुन्छ नि अलिक लाइन मा सँगै हेर न ब्लग बनिराछ के हाम्रो तल हिनौ सजिलो हो अलि सजिलो ओ श्रीया यता पनि हेर्दै गरौँ है तर नजरौँ है अस्सी केजीको मान्छे फेरि तल सजिलो छ नि सर त्यहाँ छोडिदिन्छु नि तपाईँलाई ल ओह्रालो पनि राख्दा हुन्छ हेलो यो अझै हाम्रो ब्लग बिहानै फर्स्ट आवरमै चलिरहेछ यहाँ चाहिँ विशेष गरी अब 2500 चाहिँ घोडा रिजर्भ गरेर चाहिँ इलामको मेन मेन पोइन्टहरू जुन छ यो कन्याम कन्याम चाहिँ प्रायः घुम्ने ठाउँ सबै घुम्न सकिँदो रहेछ यहाँ चाहिँ अब विशेष सरहरूले अब विशेष छुटसहित अफरसहित भन्नुभएको छ हामी पनि अब घुम्न आएको मान्छे अब फेरि ऐतिहासिक पनि हो घोडा चढेको छैन होइन अब पहिलोपटक घोडा चढेको अब समग्रमा भन्नु पर्दाखेरि अब मनोरञ्जन हुनु मनोरञ्जनमा छुट्टाको बजेटले हामीले मनोरञ्जन गर्ने हो अब हामीले छुट्टाको बजेटमा मनोरञ्जन गर्ने तर समग्रमा मलाई के लाग्यो भने अब फटाफट घुम्ने हुने लगभग एक घन्टाको रुट हो भन्नुभयो घोडामा होइन अब समग्रमा मनोरञ्जन मनोरञ्जन हो तर पनि अब झट्ट सम्झिँदा चाहिँ कता कता होइन अलिकति महँगो जस्तो फिल हुन्छ तैपनि अब जो कोही घुम्न चाहनुहुन्छ भने यो घोडामा घुम्न चाहिँ एकदमै रमाइलो रहेछ यो हिँड्न अल्छीमा हुने मान्छेलाई चाहिँ यसले चाहिँ गर्ने र चाहिँ एकदम कस्तो भएर छ ऊ क्या डर भएर छ आफ्नै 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 चोइस है म चाहिँ अब प्रायः घुम्नु भनेपछि चाहिँ पैदलै रुचाउँछु तर म एक्लै आज छुइनँ त्यसले गर्दाखेरि अब गर्लफ्रेन्डसँग घुम्न आउँदा चाहिँ घोडामै घुम्न चाहिँ रमाइलो हुन्छ कि भनेर घोडामा चढिरहेको छ अनि हाम्रो घोडा चढी व्यवसाय सँग नै रहेछ यो इलाममा चाहिँ मलाई पनि थाहा थिएन फोटो भिडियो मात्रै पर्याप्त इलाम देखिए तापनि म आएको थिइनँ अहिलेसम्म त्यसले गर्दाखेरि हामी होइन उत्तिन्छ होला बडी खुल्ला छोड्यो भने कुद्छ नि त बडी अलि सफ तान्ने हजुर अगाडि अगाडि लैजाउँ न किनभने दुईजना निस्किनु पऱ्यो नि त ल लट्छ है तर बस है त्यो त्यो चाहिँ समय दिनु है यसले यो हामी लक्की घोडाको टावर भइरहेछ लक्की घोडालाई मैले चाहिँ कस्तो छ भनौँ है हाम्रो भ्लग पनि त बनाउनु पर्यो रमाइलो भइरहेछ चिया बनिने ठाउँ है यो कारखानामा त चिया विदेश जहीँ निर्यात हुने चिया यहीँ उत्पादन गर्छ होइन त यहाँ चाहिँ चिया कारखाना रहेछ कुदाइरहन्छु घोडाले त कुदाउनु भन्नु के भन्छ घोडा सवार गरिँदैछ कस्तो हुँदैछ एक यो अगाडि गएर भिडियो लिइदिनु न क्यामरा भिडियो निकालिदिनु ल
هل تريد ان تكون هناك من يكون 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 سابين تامان سر سابين تام كون تامان هو تبعي باخرينو لكي
धेरै समय पछि ऐतिहासिक घोडा यो ऐतिहासिक सवारी साधन घोडामा यात्रा गरिरहेको अवस्था तपाईँले देखिराख्नु भएको छ। म घोडामा चढिरहेको छु। घोडाको यात्रा एकदमै आनन्द भइरहेछ। मेन घुम्ने एरिया यही हो नि त हाम्रो। परको त्यो डाँडा झन्डा हजुर लप डाँडा छ। लप डाँडा त्यो जानुहोस् न, त्यसको फेरिमा जानुहोस् हो। माथि चाहिँ घोडा जाँदैन, फेरि त्यहाँबाट माथि जानुहोस् न। Thank you.
घोडामा यात्रा गरेर आदि अब इन्डिङमा पुगिसकेका छौँ हामी चाहिँ यो घोडाले थाहा पाइसके चाहिँ अब नजिक आइसक्यो भनेर झन् झन् छिटो हिँड्दैछ टक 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 यसको फलाम लगाएको छ नि इलाम कन्याम घोडादेखि हामी घुमिसकेछौँ अब हाम्रो लगभग भिजिट कम्प्लिट हुँदैछ अब हामी चाहिँ फोटो खिच्ने कन्याम फोटो सेसन गर्ने फोटो खिचौँ
बढी व्यवसाय सँग पुरा हो كم فتاة هيتمين لاعب أنا بناه، هامي، أوه يو، هامي ده، هامرا ريزاب بيسالوكي.